श्वास क्रिया प्रयोग हुनासाथ तपाईको दिमाग निदा जस्तो हुन्छ कि चनाखो भए जस्तो हुन्छ? श्वास रोक्दाखेरि दिमाग चनाखो भए जस्तो हुन्छ कि झुम्म परे जस्तो हुन्छ? चनाखो। सबैले अनुभव गरेको चनाखो, राइट? अलर्ट भयो। यो चनाखोपन भनेकै अवेरनेस, यो भनेकै बोध। यो अलर्टनेस, यो अवेरनेस, यो चनाखोपन कहाँ युज गर्ने त भने अनि यसले तपाईको विचारलाई रिड गर्न सक्छ। अघिसम्म थाहा थिएन मलाई, किनकि म बेहोस थिएँ। तर अहिले श्वास क्रिया गर्न साथ, श्वास रोक्न साथ म जागरुक भएँ, अवेर भएँ, अलर्ट भएँ। अनि मलाई के थाहा भयो? मेरो समस्याको कारण के रहेछ त? डिजायर। अर्को भाषामा बदम अर्थात डिजायर। अब त्यो डिजायर भनेको के रे? थॉट, विचार। अब मैले बुझेँ विचार, बदम, थॉट एउटै कुरा हो। लेट गो भनेको अब त्यो विचारलाई मैले छोड दिएँ। विचार दुई किसिमका हुन्छन्। देयर आर टू टाइप्स अफ थॉट्स। एउटा विचारलाई एक्टिभ थॉट भनिन्छ, अर्कोलाई प्यासिभ थॉट भनिन्छ। एक्टिभ थॉट र प्यासिभ थॉटको भिन्नतालाई हेर्नुस्। एक्टिभ थॉट र प्यासिभ थॉट। प्यासिभ थॉट भनेको त्यतिकै आउने विचार, त्यतिकै आउने विचारलाई प्यासिभ थॉट। त्यतिकै भनेको मान्छे त्यतिकै बस्दा बस्दा पनि विचार आउँछ। यसरी हेरेँ, ओहो यस्तो गार्डन मेरो पनि भए, यस्तो घर मेरो पनि भए, यस्तो गाडी मेरो पनि भए, डिजायर सुरु भयो। अथवा हैत तेरी यस्तो हुनै नपर्ने, डिजायर सुरु भयो। त्यतिकै डिजायर सुरु भयो। यो हुनुपर्ने, यो नहुनुपर्ने, त्यतिकै आयो। त्यतिकै आएको विचारलाई के भनिन्छ रे? प्यासिभ। त्यसलाई नेपालीमा भन्दा पोथी विचार हो त्यो। अब त्यसपछि पोथी जहाँ छ त्यहाँ भाले लाग्छ, भाले विचार। एक्टिभ थॉट भनेको भाले विचार। त्यो किन भाले विचार भन्दा जहाँ पोथी छ त्यो भाले आउँछ नि क्वाक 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 गरेर। त्यो भाले विचार भनेको के त? एक्टिभ थॉट। के भनेको जस्तै मैले त्यहाँ घर देखेँ, देख्न साथ तेरी मेरो पनि यस्तो घर चाहियो भन्ने डिजायर आयो। अब त्यो डिजायर आउन साथ स्वाट पहिलोचोटि आएको डिजायर त्यो चाहिँ के कुन थॉट रहे? प्यासिभ। यो प्रब्लम होइन, प्रब्लम एक्टिभ थॉट। ओहो घर चाहिँ चाहियो चाहियो, जसरी पनि चाहियो, जसरी पनि ल्याउँछु। अब दिनरात सोच्न थाल्छ, एण केण प्रकारेण उसले घर बनाउनेतिर मात्रै लाग्यो भने त्यसलाई के भनिन्छ? एक्टिभ थॉट। अब तपाईलाई दुःख दिने थॉट एक्टिभ हो कि प्यासिभ हो? एक्टिभ। किनकि एक्टिभ थॉट त तपाईले गर्नु भएको विचार हो। त्यो विचारमाथि विचार, विचारमाथि विचार, विचारमाथि विचार गर्यो भने केमिकल शरीरबाट एकपछि अर्को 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 रिलिज हुन्छ। नेगेटिभ धेरै केमिकल भयो भने, जस्तै स्ट्रेस हार्मोन अलिअलि भयो भने चनाखो बनाउँछ, धेरै भयो भने फ्रस्ट्रेटेड बनाउँछ। हेर्नुहोस् है। अनि त्यसपछि तपाईँ समस्यामा फस्छ। जस्तै छोराले भनेको कुरा मानिरहेको छैन, छोरीले मानिरहेको छैन, संसारमा यस्तै हुन्छ। डिजायर के आयो? यसले मान्नै पर्छ। यो प्यासिभ थॉट कि एक्टिभ? अझै बुझे छैन? एक्टिभ भन्ने यहाँ जवाब आयो। पहिलोचोटि आएको विचार प्यासिभ, यो पोथी विचार हो। अब छोराछोरीले कुरै मान्दैन, छोरा जन्माएर पनि म चाहिँ बर्बादै भएँ भन्ने विचार आयो मलाई। कतिलाई आइरहेको छ त्यो विचार आउन साथ मैले त्यो विचारमाथि विचार गर्छु। ला अब यो छोराले भोलि के गर्ने हो? अहिले त यस्तो ताल छ, म त सकेँ, सिद्धियो। एउटा लोग्ने थियो, त्यस मोरा पनि खत्तमै, यो पनि खत्तमै। अब मेरो भविष्य छैन भनेर लामो विचार थप्दै जान्छौ नि, मार्ने यो विचार हो। तपाईँ सिद्धिएको कारण तपाईँले रोगको खेती गर्नुभयो नि। के गर्नुभयो? काठमाडौँमा जग्गा छैन, रोगको खेती गरेर बसिया छ। काठमाडौँमा खेती गर्ने जग्गा भएन, अनि चाहिँ रोगको खेती गर्न थालेछ उसले। अनि यो रोगको खेती किन भयो त भने बिकज अफ योर एक्टिभ थॉट। अब यसलाई गम्भीर भएर बुझ्नुस्। विचार त जे गर्दा पनि आउँछ नि। छोरा देखे पनि विचार आउँछ, छोरी देखे पनि आउँछ, नदेखे पनि आउँछ। छोरी देखेन, ला यो मोरीले कहाँ गएर गडबड गरिरहेछ। केटाहरू कति खुसी भयो।
ला यो मोरी अहिलेसम्म आएनन्, नदेखे पनि पीडा, राइट। देखे पनि अब यसको बिहे पनि गतिलोसँग हुने हो कि होइन, फेरि पीडा, ज्वाइँ कस्तो पर्ला है, आफ्नो जीवन त यस्तो छ, यसको कस्तो होला, ओ कहानी सुरु हुन्छ। तपाईले स्वेटर बुने जस्तै कहानी बुन्न थाल्नुहुन्छ, तपाईले कपडा बुने जस्तै कहानी बुन्न थाल्नुहुन्छ। ओ तपाईले रोगको खेती गर्नुको कारण पहिलो विचारले होइन, त्यसपछि आउने विचारले, आउने होइन गर्ने विचार, आउने विचारले दुःख दिँदैन, गरिने विचारले दुःख बाहेक केही पनि दिँदैन। के रे आउने विचारले दुःख दिँदैन, गरिने विचारले दुःख बाहेक केही पनि दिँदैन। त्यसकारण तपाईं हामीहरू सबभन्दा ठुलो शत्रु समस्या यति रोगका खेतीहरू भए, यति जिन्दगीलाई हामीले बर्बाद गर्यौं भने विचारले हो। तर त्यो विचारको दुईवटा पाटो छ, आउने विचार र गर्ने विचार। कुन विचारले बर्बाद गरेको रहेछ? गर्ने विचारले। यसमा फेरि पनि गम्भीर हुनुस्, कुन विचारले? गर्ने विचारले। आउने विचार समस्या होइन, किन भन्नाले आउने विचार त आउँछ जान्छ। आउने विचार भनेको सडकको ट्राफिक जस्तै हो, गाडी आउँछ फेरि जान्छ, त्यो के बसिरहन्छ? जान्छ, फेरि आउँछ जान्छ, फेरि आउँछ जान्छ। आउने विचार त आउजाउ गर्छ। तर तपाईले त्यो आएको गाडीलाई चाहिँ रोकेर बसिरह्यो भने त बसिरहन्छ नि, त्यो बसिँदैन। त्यसकारण सडकमा आउने मान्छे जस्तै विचार पनि, सडकमा मान्छे आउँछ जान्छ हो, त्यसले त केही प्रब्लम ल्याउँदैन। तर सडकमा आएको मान्छेलाई च्याप्प समातेर बिहे गर्यो भने बसिरहन्छ, त्यो हो, घरैमा बसिरहन्छ। त्यस्तै एक्टिभ थट भनेको तपाईले आफ्नो विचारलाई बिहे गर्नुभयो, बिहे गरेपछि सन्तान विचार जन्मिन्छ फेरि। अनि 12 छोरा 13 नाति, बुढाको ढोको काँधै माथि भने जस्तै हुन्छ। त्यसैले हामी अहिलेसम्म दुःखको बाढीमा किन पर्यौं त भन्नाले एउटा विचार आउँछ, त्यो विचारले केही फरक पार्दैन। त्यो विचारमाथि बिल्डिङ बनाउँछौँ हामीहरू। के बनाउँछौँ? बिल्डिङ। त्यसलाई के भनिन्छ? पाले विचार। पोथी विचार आउँछ जान्छ, पाले विचार जाँदैन हो, उसले बिल्डिङ बनाएर बस्छ। अनि यहाँबाट समस्या सुरु हुन्छ। मान्छेको भनेको तपाईँ हाम्रो सबैको। यहाँबाट रोग सुरु हुन्छ, यहाँबाट आत्महत्या सुरु हुन्छ, यहाँबाट पागल जन्मिन थाल्छ। यो पागल बन्ने सूत्र के त? एक्टिभ थट। यो बुझ्नुस्, कोही पनि मान्छेले एउटै नेगेटिभ विचार 1 महिना भन्दा बढी गर्यो भने उस डिप्रेसन सुरु भयो, अनि डाक्टर कहाँ जानै पर्ने हुन्छ। तपाईहरुमध्ये डिप्रेसनको औषधि खाइरहनु भएका या एंजाइटीको औषधि खाइरहनु भएका धेरै छन्। अहिले एकजना भाइले भन्नुभयो, ओ यो समस्या आउन अगाडि त विचार धेरै आथ्यो नि हो। हो, द्याट्स इट। त्यो विचार पनि पोजिटिभ होइन, नेगेटिभ। पोजिटिभ आएको भए त समस्या आउँदैन। नेगेटिभ विचार एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को, त्यो 1 महिना भन्दा बढी विचार रोक्न सकेन भने त्यसले ब्रेनलाई ड्यामेज गर्दै जान्छ। हेर्नुस् है, फेरि बुझ्नुस्, 1 महिना भन्दा बढी नेगेटिभ विचार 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 विचार, बिहान विचार बेलुका विचार, सुत्दा पनि नेगेटिभ सपना 1 महिना भन्दा बढी दोहोरियो भने मानसिक रोग सुरु भयो। मानसिक रोग भनेको संसारको घटना र दुर्घटनाले ल्याउने होइन, केले ल्याउँछ? आफूले गर्ने एक्टिभ थटले। अब यदि तपाईले एक्टिभ थटलाई चाहिँ, प्यासिभ थट त जान्छ नै, एक्टिभ थट नगर्ने हो भने तपाई सबै दुःख र दर्दबाट बरी भयो। अब डिप्रेसन हुने चान्सै हुँदैन। नेभर एभर, होल लाइफ, जिन्दगीभर तपाई डिप्रेसन हुने, एंजाइटी डिसअर्डरको शिकार हुने चान्सै हुँदैन यदि तपाईले विचारलाई छोड्ने हो। क्लियर छ कन्सेप्ट? छैन भने सोध्नुस्, छ भने छ भन्नुस्। फेरि पनि बुझ्नुस्, हाम्रो समस्या भनेको कुन थट हो? एक्टिभ थट। त्यसकारण मलाई विचार आयो, हेर छोराले गडबड गरेछ, विचार आयो। यो एक्टिभ कि प्यासिभ? यो प्यासिभ, भर्खर आयो। अब यसमाथि यसले अहिले त यस्तो गर्यो, भोलि के गर्ला? यो एक्टिभ कि प्यासिभ? अब एक्टिभ भयो। त्यसमाथि विचार थपियो भने एक्टिभ भयो। त्यसकारण प्यासिभ थट त आउँछ जान्छ, त्यो प्रब्लम हुँदैन। तर
प्यासिभ थट भन्दा एक्टिभ थट मैले गर्ने विचारले मलाई डुबाएर मानसिक रोग र शारीरिक रोगी बनाइदिन्छ, सबै रोगको भूमिका बनाइदिन्छ। त्यसकारण अब मैले गर्नु पर्यो के त? लेट गो। लेट्स गो होइन, लेट गो, लेट्स गो होइन। लेट्स गो भनेको त जाउँ हामी भनेको, लेट गो भनेको त्यसलाई पठाइदियो लज्जा। लेट गो अथवा लेट इट गो, विचारलाई जान दिने, लेट इट गो। जस्तै लोग्ने खत्तम छ, विचार त हो यो, लेट इट गो। त्यो विचार आयो नि, मेरो लोग्ने खत्तम छ, अब यसले मलाई के गर्ने हो, हिजो पनि बर्बाद गर्यो, भोलि के गर्ला, यसरी कथा आउँछ नि, यो कथाले सिद्ध्याइदिन्छ तपाईलाई। विचार आयो, लेट इट गो। किनकि तपाईले सिद्धान्त पढिसक्नुभयो, 5 गोल्डन रुल्स, यु क्यानट चेन्ज अरूलाई चाहिँ चेन्ज गर्न सकिँदैन, अरूलाई तपाईँ मरेर गए पनि चेन्ज गर्न सक्दैन, यु क्यान चेन्ज योरसेल्फ। अनि तपाईँ चेन्ज भएपछि अरू चेन्ज हुने सम्भावना 99% हुन्छ। 1% भन्न सकिँदैन, तर 99% सम्भावना तपाईँ चेन्ज भएपछि अरू चेन्ज हुन्छ। त्यसकारण अरूलाई चेन्ज गर्ने होइन, मलाई चेन्ज गर्ने। अनि मलाई चेन्ज गर्नु भनेको यो नेगेटिभ विचार जुन आउँछ नि, अथवा चाहिँ नेगेटिभ पोजिटिभ भन्दा पनि एक्टिभ थटलाई लेट इट गो। कतिपय समयमा पोजिटिभ विचारले पनि सिध्याउँछ मान्छेलाई, नेगेटिभ मात्र होइन। जस्तै जुन पोजिटिभ विचार मैले काममा ल्याउन सक्दैन त्यो पनि भारी बन्छ, गर्नै नसक्ने कुरा। जस्तै उदाहरणको लागि यो देशको शासन व्यवस्था राम्रो हुनुपर्छ भन्ने विचार आयो, यो भनेको त पोजिटिभ हो कि नेगेटिभ? पोजिटिभ। तर मैले राम्रो त गर्न सक्दैन, अनि दिनदिनै राम्रो हुनुपर्छ, देशको व्यवस्था राम्रो हुनुपर्छ भने धेरै विचार आयो भने यसले मलाई चाहिँ खुसी बनाउँछ कि दुखी बनाउँछ? दुखी। थट त पोजिटिभ हो, तर त्यो पोजिटिभ थटले मलाई चाहिँ नेगेटिभ बनाइदिन्छ। त्यसकारण सवाल यहाँ पोजिटिभ थट र नेगेटिभ थट होइन, एक्टिभ थट र प्यासिभ थटको। याद राख्नुहोस्, यहाँ पोजिटिभ थटले जहिले पनि राम्रो पार्दैन। पोजिटिभ थट भनेको त्यति मात्रै काम लाग्छ जुन पोजिटिभ थटलाई मैले काम गर्न सक्छु त्यो चाहिँ राम्रो पोजिटिभ थट। जस्तै मैले मेरो छोरालाई आज राम्रो सिनेमा देखाउन लग्नु पर्यो, यो पोजिटिभ थट हो। यो मैले गर्न सक्छु कि सक्दिनँ? सक्छु, त्यसकारण यसले काम गर्छ। तर मैले पुरा नेपालीलाई राम्रो फिल्म देखाउँछु आज, यो सकिन्छ? राम्रो फिल्म, किनकि कुनै फिल्मले तपाईलाई एजुकेटेड बनाउँछ, राम्रो छ। जस्तै तारे जमिन पर, नेपाल भरका मान्छेलाई तारे जमिन पर सबैले हेर्नुपर्छ म देखाउँछु भने के हुन्छ? अब के हुन्छ? डिप्रेसन हुन्छ। त्यसैबाट हुन त यो पोजिटिभै हो, तर यो पोजिटिभ थटले पनि नसक्ने पोजिटिभ थट पनि नेगेटिभ थट भन्दा खतरनाक हुन्छ, त्यसले पनि पागल बनाइदिन्छ। त्यसकारण पोजिटिभ थट त्यति मात्रै काम लाग्छ जति मैले त्यही काम लिन सक्छु। काम लिन नसक्ने पोजिटिभ थट भनेको नेगेटिभ थट बराबर अथवा त्योभन्दा खतरनाक हुन्छ। ओके, त्यसैले मलाई जुन विचार आयो एक्टिभ थट, त्यसलाई मैले पठाइदिएँ। ओके, त्यसलाई मैले विचारलाई लेट गो गर्ने। मैले लेट गो अगाडि गर्न सक्दैन। किन सक्दैन त भन्नाले अगाडि ममा अलर्टनेस छैन, म जागरुक छैन। मलाई अलर्टनेस चाहिँ कहाँबाट आउँछ भने मैले ब्रिदिङ अथवा ब्रेकिङ द ब्रेथ, त्यसपछि अलर्टनेस आयो। अनि त्यसपछि बल्ल गएर मैले एक्टिभ थटलाई लेट गो गर्न सक्छु। एक्टिभ भी गर्दैन, प्यासिभ आयो, लेट गो, सक्यो।